त्यसपछि म म अर्पण दिन घर म यहाँ काठमाडौँ फर्केर आएँ अनि त्यसको दुई वर्षपछि फेरि बिरामी भयो. बिरामी भएर म गाउँमा गएँ. गाउँमा गएपछि फेरि गाउँमा पनि लामा बोलाउनु भयो. घरमा आमाले लामा लिएर आउनुभयो. मलाई बोकेर लानुभयो. मलाई किन यस्तो भयो, मलाई सन्चो गराउनु, म बाँच्न चाहन्छु भनेर म आएको. उहाँलाई आमा हालेर म काखामा बसेर म रोएँ, धेरै रोएँ. मैले सन्चो गराउँछु भन्नुभयो. उहाँले सन्चो पनि गराउनु भयो. म 9 महिनासम्म उहाँको काखमा बसेर, उहाँ आश्रममा बसेर म पोहोर असारमा बल्ल यहाँ काठमाडौँ आएँ. सबै सन्तानहरूलाई काख काखमा र मन मनमा पस्न सकु र सन्तानहरूलाई सबलाई काखमा राख्न सकु भन्ने म त्यो चाहन्छु. कल्पना गुरुङ यिनै हुन् मेरी छोरी, मैले अर्को जन्म दिएको. कस्तो अनुभव भइरहेछ यहाँलाई अब आज स्टुडियोमा गीत पनि रेकर्ड गराउँदै हुनुहुन्छ यहाँकै स्वरमा? धेरै धेरै अब भनौँ न, म पहिला नि गाएको हो, अहिले पनि गाउँदैछु होइन. म आफ्नो खुसीको लागि गाउन खोजेको हो होइन, तर अरूको खुसीको लागि होइन. तर धरती आमाले फेरि पनि गाउनु भयो भनेर हजुरहरूले सुन्नुहुन्छ त ठिकै छ होइन. नसुने पनि अब ठिकै छ, सुने पनि ठिकै छ. तर वास्तवमा मार्मिक बजारमा लिन भनेर यसरी गाएकी हुँ. तर सबैको मन कलाकारदेखिबाट सबै राष्ट्रका देवी के अरे जनता हाम्रा छोराछोरीहरू दिदीबहिनीहरूलाई सबैलाई मन छोस् र राम्रो होस्, अब आउने दिनहरूमा धेरै प्रगति राम्रो गरौँ भनेर भन्न चाहन्छु. यहाँले तिजको भाका तिजको लयमा एउटा भगवान्प्रति आस्था देशप्रति चिन्ता व्यक्त गरेका शब्दहरू छन् होइन? हजुर, मैले देशको लागि एकदम भन्छन् नि, एक हातले ताली बज्दैन, एक नारी बोलेर पुग्दैन. त्यस कारणले गर्दा सबै नारीहरू एकदममा सत्य तथ्य गरेर हिँडौँ र सबै हातेमालो गरेर यो देशलाई फेरि जोगाउँ सबै जनताहरू भनेर मैले त्यसरी भनेको हुँ. के अरे बजारमा धेरै मैले एउटा उहाँ पशुपतिमा पनि गाएको थिएँ, धर्म कर्म गरे त देशमा शान्ति आउला नि, नत्र भने धानको बिहा जस्तै रहला नि भनेर पनि मैले यो भनेको थिएँ शब्द. त्यो बुझ्नु होला, धानको बिहा जस्तै रहने हो कि देशमा शान्ति लिने हो, त्यही नै जनताहरूको अगाडि त्यस्ता त्यस्ता कुरा गर्न चाहेँ. यो गीत रचना यहाँले आफैले गर्नुभयो? हजुर, म आफै गरेको हो. गीतको अब भिडियो पनि आउँछ होला? हजुर, बजारमा आउँछ. यति सुन्ने व्यक्तिहरू हुनुहुन्छ भने र तप असारको 21 गते बुटोल प्रदर्शनी गेटको अगाडि त्यस्तो सुन्नु छ भने र देखिनु मन छ, तपाईँहरूको देखिने इच्छा छ भने पनि त्यहाँ आएर म भिडियो 21 गते शनिबारको दिन 9 बजीदेखि सुरु हुन्छ. त्यतिखेर सबै भक्तहरूलाई देखिने इच्छा छ, मातासित बसेर नाच्ने इच्छा छ भने, भक्तहरू त्यस्तो हुनुहुन्छ भने सबै भक्तहरूलाई आउनु होला भन्न चाहन्छु. हजुरहरूले पनि यहाँसम्म आउनु, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद. तपाईँहरू पनि यस्तै गरेर प्रगति गर्दै हिँड्नु र यो राष्ट्रमा राम्रो राम्रो सन्देशहरू जनताको सामु पुर्याउनु भन्न चाहन्छु मैले. यहाँ दुईजनाले गाउनु भएको छ है? हजुर, जनावर जस्तै जनावर मरे जस्तै भो मान्छे भनेर, यो जनावर जस्तै त मरेछ नि हाम्रो देशमा. बरिलाई बरिलाई यो सुन्दर नेपालमा भनेर भक्तहरूलाई जनताहरूलाई किन आमा भएको कारणले पनि होला यति धेरै मन छुन्छ.
मलाई आमाको रूपबाट पनि मेरा छोराछोरीहरू जति दुःखी होस्, चाहे धनी किन नहोस् चाहे गरिब किन नहोस्, सबै सन्तानहरू कालले मरुन्, अकालमा नमरुन्, सबै सन्तानपट्टि सबै सन्तानहरूलाई काख काखमा र मन मनमा पस्न सकु र सन्तानहरूलाई सबलाई काखमा राख्न सकु भन्ने म त्यो चाहन्छु। कल्पना गुरुङ यिनै हुन् मेरी छोरी, मैले अर्को जन्म दिएको यिनी छोरीलाई पनि रच, तिमीले पनि जानेको शब्द भनेर दुई चारवटा शब्द यिनले पनि रचिन्, अनि मैले लय बनाएको थिएँ यिनलाई, यिनलाई पनि सँगै गाउँ छोरी तिमीले पनि गाउँछौ भनेर। म जन्म दिएको छोरी त नै कि कर्म दिएको छोरी, मेरो छोरी तपाईँ पनि छोरी, ऊ पनि छोरा, ऊ पनि छोरा, होइन। कल्पनाजीलाई सोध्न चाहे, यहाँ के बिरामी हुनुहुन्थ्यो, माताले नयाँ जीवन दिनुभयो, यो बारेमा पनि हाम्रो दर्शकलाई। पहिलो प्रथम त मैले मेरो जगत जननी महा, मेरो जन्म दिने आमा जस्तै उहाँ कर्म दिनुभयो मलाई, यसरी नयाँ जीवन दिएर मलाई यसरी यहाँसम्म, यसरी मिडियाहरूको अगाडि, हजुरहरूको अगाडि, जनताहरू हजुर सबै सम्पूर्णको अगाडि मलाई यसरी देखाउनु भयो, म धेरै खुसी छु, म आभारी छु। म उहाँलाई धेरै धेरै धन्यवाद, अझै पनि ठुलो शक्ति भएर अझै अरूले केही कसैले केही गर्न नसकोस्, छुन नसकोस् भन्न चाहन्छु। र उहाँले दिएको प्रसाद यो मैले उहाँको आशीर्वादले गर्दा मैले दुई चारवटा शब्द पनि अहिले कोरे, होइन राम्रो छ कि छैन हजुरहरूले निर्णय गर्ने हो, त्यो त मलाई थाहा छैन, होइन हजुरहरूले अब कस्तो छ भन्ने कुरो त हजुरले सुझाव दिनुहोला, मलाई त थाहा छैन कस्तो हो के हो, मलाई केही थाहा छैन, म त मरेर बाँचेको मान्छे। हेर्नुहोस् कसरी के भएको थियो भन्नु, म त बिरामी, धेरै बिरामी थिएँ म, टाउको दुख्ने, टाउको दुख्ने, खुट्टा दुख्ने, मुटुक दुख्ने, मलाई सम्पूर्ण हुन्थ्यो, ज्वरो आउँथ्यो, दिनदिनै ज्वरो आउँथ्यो मलाई, म हिँड्न कति गाह्रो हुन्थ्यो, कसरी जाने होला, म दोरीमा गर्थेँ, दोरीमा कसरी जाने होला, नगरौँ भने के खाने, काठमाडौँमा सबै मान्छे सर्थी छन्, होइन साथीहरूले नै आफ्नो भन्दिनन्, पैसा छ त सबै आफ्नो, पैसा छैन सबै बिरानो हुने हुँदो रहेछन्, मलाई थाहा छैन, थाहा थिएन, म गाउँमा जन्मेर हुर्केको मान्छे, म यसरी यहाँसम्म आएर जब जाने आमाको घाउमा मैले सँगै नपाउँदा धेरै खुसी छु, म हर्षको आँसु मेरो दर्शक सामु म लिउन यो तिजको गीत लिएर आएकी छु। दुई वर्ष पछाडिको ग्यापमा म अहिले आइपुगेँ फेरि हजुरहरूको सामु, मन पराइदिनु होला नपराइदिनु होला हजुरको उसमा छ, त्यो त भरमा छ, हजुरले जे गर्नुहुन्छ हजुरहरूको हातमा, हजुर नै भगवान् हो, हजुर जनताहरू नै, हजुर दर्शकहरू नै भगवान् हो, र हजुर आमाको, मेरो आमाको आशीर्वादले म अहिले दुई चार शब्द तिजको गीत शब्द बनाएँ, उहाँले बनाउनु भयो, उहाँ राम मिलेर बनाएँ मलाई भनेर फोनमा भन्नुभयो, अनि मैले बनाएँ, कस्तो भयो एकै भयो मलाई थाहा थिएन, अनि दाईलाई प्रेमसागर दाईलाई देखाएँ एकचोटि, दाई भएछ कि भएन भनेर, उहाँले भर्छ बहिनी राम्रो भर्छ भन्नुभयो। हुन्छ, अनि माता उहाँ के कस्तो हुनुहुन्थ्यो, हजुरले कसरी भेट्नुभयो, कसरी उपचार? म त हस्पिटल हिँड्दा हिँड्दा लामा झाँक्रीको माने गएँ म, मलाई केही गरेर नि भएन, मलाई अलि दिन हुने भयो जस्तो हुने, त्यसपछि त्यस्तै हुन्थ्यो, लामाले भन्नुहुन्थ्यो नारायण घाटमा एकजना लामा, लामाले चितवनमा 20,000 दिन्छु, 20,000 दिउ मैले आँखा फुटाल दिन्छु तिमीलाई लागेको भनेर भन्नुभयो, मैले कसैलाई मार्दिनँ पर म मर्न चाहन्छु, म कसैलाई मार्दिनँ, कसैको ज्यान खान्न मैले भनेर भने, अनि त्यसपछि म हिँड, म अर्पण दिन घर, म यहाँ काठमाडौँ फर्केर आएँ, अनि त्यसको दुई वर्षपछि फेरि बिरामी भयो, बिरामी भएर म गाउँमा गएँ, गाउँमा गएपछि फेरि गाउँमा पनि लामा बोलाउनु भयो, घरमा आमाले लामा लिएर आउनुभयो, मलाई बोकेर लानुभयो, गाउँमा पुर्याउनु भयो, यहाँ उदी माताकोमा कति लानुभयो सक्दिनँ भनेर मलाई गाउँमा पुर्याउनु भयो, गाउँमा पुर्याएपछि मलाई दुई वर्षको बुटी बाँधिदिनु भयो लामाले, अनि फेरि त्यसपछि त्यस्तै भयो, मलाई सानैदेखि त्यस्तै हुन्थ्यो, सुत्दाखेरि नि मलाई आफै आफ मलाई ब्लड बगेर नाकाबाट भल भएको थियो, अनि सपनामा सपनामा अनि केले लहट्ने देख्थेँ, मन्दिरहरू जाने, नागहरू देख्ने सबै गर्थेँ,
आमासँग म सपनामा जहिले हिँड्ने साडी लाएर रातो साडी लाएर मलाई पछाडि पछाडि हिँड्ने आफू अगाडि अगाडि हिँड्ने गर्नुहुन्थ्यो कहाँ हुनुहुन्छ होला पहिला 10 वर्ष अगाडि उहाँलाई भेटेको थिएँ एकचोटि उहाँ र म सँगै काम गरेको त्यसपछि हामी बिछोड भयौँ कहाँ हुनुहुन्छ होला कहाँ हुनुहुन्छ होला विष्णु विष्णु भनेर भन्थ्यौँ हामीले त साथी साथी मलाई त माया भनेको थाहा थिएन अब म त अन्जान मान्छे म त झन् के थाहा हुन्थ्यो र उहाँले उहाँलाई त भएको मान्छेले भन्नु भएन मलाई म यस्तो छु भनेर भन्नु भएन म कति खोज्दै हिँड्दै गरेँ कहाँ हुनुहुन्छ होला भनेर पछि बल्ल पढाएर 2 वर्ष भयो अहिले उहाँ पशुपतिमा आएर बस्नुभएको थियो तपस्या बस्नुभएको थियो अनि तपस्या बस्दाखेरि म हस्पिटल जान्छु भनेर आँखा दुखेको दुखेको गर्थ्यो आँसु झरेको झरेको निन्द्रा नलाग्ने अनि हस्पिटल जान भनेर गएको मैले म भेटेर जान्छु भनेर भने अनि अब तल सन्चो हुन्छ यहीँ सन्चो हुन्छ किन हस्पिटल जानु पर्यो तल मैले सन्चो गराउँछु नरो भनेर भन्नु म रोएँ मलाई सन्चो गराउनु मलाई किन यस्तो भयो मलाई सन्चो गराउनु म बाँच्न चाहन्छु भनेर म आएको उहाँलाई आमा हालेर म काखामा बसेर म रोएँ धेरै रोएँ मैले सन्चो गराउँछु भन्नुभयो उहाँले सन्चो पनि गराउनु भयो म 9 महिनासम्म उहाँको काखमा बसेर उहाँ आश्रममा बसेर म पोहोर असारमा बल्ल यहाँ काठमाडौँ आएँ हुन्छ अब यो कथा कहानी सुनाइदिनु हो माताजी यहाँको भक्तसँगै आजसँगै गीत पनि गाउनु भएको छ उहाँको कहानी सुन्दा उहाँ आफै पनि रुनुभयो कता कता त्यसपछि म उहाँसँगै अहिलेसम्म सँगै छु र भगवान्ले नछुटाइदिनु होला अहिले सधैँ म बाँचुनसम्म मरेपछि नै सँगै राखिदिनु होला उहाँसँग भन्न चाहन्छु मैले त उहाँलाई सन्चो बनाउने नबनाउने उहाँले भन्नुभयो मैले भन्नुको आवश्यक छैन त्यही त भने नि भक्तहरूले मिडियाको अगाडि भक्तहरूले दिने हो मैले दिने होइन म सत्य हुँ होइन ईश्वरलाई थाहा होला के मलाई थाहा होला त्यो मैले चिनाउने होइन भक्तले चिनाउने हो तपाईँ धेरै धेरै मिडियाहरू आउनुभयो अरूहरूले गाउन पनि यहाँ छ होला होइन अरूहरूलाई टाइम दिनुपर्छ तपाईँहरू अब मिडियाहरूले मलाई पटक पटक नखोज्नु होला म वास्तवमा धेरै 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 एउटा फेङ्गो गराउँछन् धेरै हलुङ्गो बनाउँछन् त्यस कारणले गर्दाखेरि मिडियाहरूले यसरी खोजेर यसरी फोकस गरेको गरे नगर्नु होला म पनि आफ्नो टाइम हुन्छ यो कुनै ठाउँमा मैले अब जवाबको सवाब म गर्न चाहन्न कुनै ठाउँमा तीर्थ व्रत गर्दाखेरि मठ मन्दिरमा देख्नुहुन्छ भने हजुरले खिच्ने त खिच्ने र नखिच्ने हजुरको आवश्यक हो तर अब देख्नु म अन्तर्वार त कुनै मिडियालाई दिन्न भन्न चाहन्छु अब धन्यवाद हजुरलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु मिडियाहरूलाई र यो यहाँ हेरेर बस्ने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बाबुआमा सबैजनालाई नमस्कार सक्राउन चाहेँ हेर यति पसिन छाडेको भक्तहरू ए मिडियाहरूले आएर हे भगवान् भनेपछि तिमी गरिखाने होइनौ नमस्कार नमस्कार बाई सबैजना